आजभन्दा 16-17 वर्ष अगाडि जब म स्कुलमै थिएँ मैले एकजना व्यक्तिको बारेमा सुनेको थिएँ। A new story has emerged, one that is being seen as a modern miracle. त्यो व्यक्ति जसले जङ्गलको बीचमा बसेर ध्यान गर्दैछ, न केही खाँदैछ न केही पिउँदैछ, कन्टिन्युअसली ध्यान मात्रै गर्दैछ। Meditating under this tree. अहिले उहाँले केही पनि लिनु भएको छैन सुरुदेखि वाटर पानी पनि पिउनु भएको छैन हामीले देखेको छैन र सबैले उसलाई लिटल बुद्ध द बुद्ध बोय भने राम बहादुर बमजन। Ram Bahadur Bumcham is believed to be his followers being reincarnation of the Buddha. To the one they believe is the reincarnation of Buddha. तर छिटै यो व्यक्तिले अचम्मको अनौठोको व्यवहार देखाउन थाल्यो। धेरैले उनले चमत्कार गर्न सक्छ भने, कसैले उनलाई भगवान भने, कसैले सबैभन्दा ठुलो फ्रड। आउने वर्षहरूमा उनको भक्तजनहरूको ठुलो फलोइङ भयो। देश विदेशमा उनको समर्थकहरू थिए। मेजर पोलिटिकल पार्टीले पनि उनलाई सपोर्ट गरिरहेको थियो र उनले आफ्नै नयाँ धर्म बनाए जसमा उनी आफू नै सबैभन्दा ठुलो भगवान थिए र एउटा आलिशान र ऐसो आरामको जिन्दगी उनी जिउँदै थिए। तर किडन्याप, मर्डर, रेप, नाबालकमाथि यौन हिंसाको घटनाहरूले यो सबै थोक सकियो। एउटा वेबसाइटको अनुसार उनीद्वारा पीडित हुनेको संख्या कम्तीमा पनि 72 छ। पुलिसले उनको विरुद्ध अरेस्ट वारेन्ट निकाल्यो तर उनी कहीँ पनि भेटिएनन्। उनको समर्थकहरूले यो सबै आरोप मात्रै भएको, उनीहरूको गुरु निर्दोष छन् र यो मिडियाले प्रोपागान्डा फैलाएको मात्रै भनेर भनिराखे। यो गभर्नमेन्ट र मिडियाबाट हुने ट्रायललाई रोक्नु पर्यो भनेर उनीहरूले पेटिसन समेत बनाएका थिए। पुलिसले खोज्दा नभेटेपछि गुरु खोइ भन्दा उनीहरूले गुरु 3 वर्षको निम्ति गहिरो ध्यानमा गएका भनेका थिए। तर आज 4 वर्ष भइसकेको छ र उनी आजसम्म पनि फर्केका छैनन्। त्यसो हो भने सत्यता के हो, वास्तविकता के हो र एक्ज्याक्टली के भएको थियो? राम बहादुर बमजनको जन्म निजगढ रतनपुरीमा भएको थियो। इन्ट्रेस्टिङली उनको आमाको नाम पनि मायादेवी हो, जुन गौतम बुद्धको आमाको नाम पनि हो। उनी सानोमा कसैसँग पनि झगडा गर्दैनथे, कम्ती बोल्थे, सकेसम्म एक्लै बस्न रुचाउँथे। बाला खाउँदा दिदीबहिनी दाजुभाइ भन्दा उसको बुद्धि त बेग्लै नै हो। मान्छेसँग नजुत्ने नबाज्ने, त्यस्तो रमाइलो ठाउँमा नहिँड्ने। उनले 4 कक्षासम्म मात्र पढे किनकि उनलाई फर्मल एजुकेसन भन्दा पनि धार्मिक अध्ययनमा धेरै इन्ट्रेस्ट थियो। यही टाइम उनी लुम्बिनी गए र त्यसपछि उनी देहरादून भिक्षु भएर 3 वर्षको अध्ययनको निम्ति गए। त्यहाँ पनि उनी अरूभन्दा अलि फरक स्वभावका थिए, अलि धेरै सिरियस नेचरको, र उनले त्यहाँ आफ्नो धार्मिक नाम पनि पाए, पाल्डेन दोर्जे। तर उनले 1 वर्षमा नै गुम्बा छोडे र फर्केर घर आए। उनको आमाको अनुसार बमजन घर फर्केपछि उनको बोल्ने स्वभावहरू र व्यवहारहरू एकदमै ठुलो परिवर्तन भएको थियो। घरमा उनले एउटा सपना देखे जसमा एउटा देव उनी सामु प्रकट भएर उनले घर छोडेनौ भने तिमी मर्छौ भनेका थिए। सो मे 15, 2005 मा 15 वर्षको उमेरमा उनले छेउकै एउटा पिपल बोटमा बसेर ध्यान सुरु गरे। सुरुमा वरिपरिको बच्चाहरूले उनलाई जिस्काएपछि उनी त्यहाँ छोडेर अझै भित्र जङ्गलमा अर्को पिपलको बोटमा बसेर ध्यान गर्न थाले। खाना पानी केही नखाई नहल्लिकन उनले आफ्नो ध्यानलाई कन्टिन्यू गरिराखे। बिस्तारै वरिपरिको मान्छेहरूले उनलाई जिस्काउन छोडे। अरू व्यक्तिहरूले त उनीसँग दैविक शक्ति छ भनेर उनीमाथि विश्वास गर्न थाले। राम बहादुर बमजनले ध्यान गर्न थालेको 5 महिनामा यो खबर परसम्म पुग्न थाल्यो। नयाँ बुद्ध, सानो बुद्ध भनेर धेरैजना उनलाई हेर्न आए। उनको पपुलारिटी झन बढ्यो जब उनलाई एउटा साँपले टोक्यो तर उनले त्यसको औषधि गर्न मानेनन्। उनको वरिपरि कपडाको बारले छेकेर उनलाई 5 दिनसम्म कसैले पनि देखेन र 5 दिनपछि कपडा हटाउँदा उनी एकदमै ठिक थिए र उनले आफूलाई बुद्ध नभन्नु, मसँग बुद्धको शक्ति छैन र अझै 6 वर्षको ध्यान आवश्यक रहेको भने अब हरेक दोस्रो दिनमा केही न केही आश्चर्य कर्म हुन थाल्यो। कसैले उनको पछि लाइट आएको देखे, कसैले उनको टाउकोबाट पहेँलो लाइट आएको भने। एकचोटि त उनलाई पुरै आगोले समातेको थियो र पनि उनलाई केही भएन। यो सबैले गर्दा अब उनको चर्चा ध्यान गर्ने बुद्ध बोय भन्दा पनि आश्चर्य कर्म गर्ने कोही भगवान जस्तो हुन थाल्यो। बमजनको फोटो 5 रुपियाँमा बेच्न थालियो। उनको भिडियो र सिडीले पनि राम्रै कमाइ ल्याउँथ्यो। त्यो ध्यान गर्ने जङ्गल अब मेला जस्तो भयो। मान्छेको भिड, खानेकुराको ठेला, बस पार्क र बिजनेस हब जस्तो हुँदै थियो र यो मान्छेको भिडसँगै दान पेटी पनि भरिन थाल्यो। देश विदेशबाट डोनेसन आउन थाल्यो र यो सबैलाई हेर्न एउटा सानो समूह पनि बन्यो जसको लिड
गंगाजित बमजनले गर्दै थिए, जो नातामा रामबहादुर बमजनको दाइ थिए। गंगा बाहेक अरू 18-20 जना जो उनकै नजिकै नातेदारहरू र चिनजानेको मान्छेहरू थिए, उनीहरूले नै यो पुरै समूह चलाउँदै थिए र त्यहाँ के हुन्छ, को आउन पाउँछ, कसरी आउँछ, दान पेटिकाको पैसा के हुन्छ, त्यो सबै डिसाइड गर्थे। बिस्तारै देश विदेशबाट रिसर्चर र पत्रकारहरू आउन थाले। डिस्कभरी च्यानलले त एउटा टिम नै पठाएर उनीमाथि डकुमेन्ट्री नै बनायो। डिस्कभरी च्यानललाई डकुमेन्ट्री खिच्न परमिसन दिने या नदिने भनेर समूहभित्र नै चर्काचर्की हुन थाल्यो। लोकल चाहिँ त जोसुकै आओस् जतिसुकै गराओस् हामी दिनेवाला छ। समितिको पनि अधिकार हुन्छ नि त, किन छैन? पछि डिस्कभरी च्यानलले परमिसन पायो र उनीहरूले अ बोय विथ डिभाइन पावर्स भनेर डकुमेन्ट्री बनाए, जसमा उनीहरूले लगातार 4 दिनसम्म रामबहादुर बमजनको भिडियो निकाले। डिस्कभरी च्यानलको टिमलाई धेरै नजिक जान दिइएन र केही चोटि त फिल्मिङ पनि रोकियो। तर पनि रामबहादुर बमजनले अन क्यामेरा 4 दिनसम्म नहल्लिकन, नखाइकन, नपिकन ध्यान गरिराखे। धेरै भिड हुन थालेपछि त्यहाँको जिल्ला कार्यालयले क्राउडलाई म्यानेज गर्न नसकेको भन्दै काठमाडौँसँग हेल्प पनि मागेको थियो र एउटा साइन्टिस्टको टिम पनि पठाइदिएर रामबहादुर बमजनको एक्जामिनेसन गर्नु भनेको थियो। यो टाइम नेपाल आफैमा द्वन्द्व थियो, ठाउँ ठाउँमा आन्दोलन, झगडा र फाइट हुँदै थियो। त्यसैले रामबहादुर बमजनको कहिले पनि एक्जामिनेसन नै भएन। उनी माथि शङ्का गर्नेहरू उनी खाली पेट नबसेको तर रातिको टाइममा जब कपडाको बार लाइन्छ त्यो टाइममा चाहिँ उनलाई खानेकुरा दिइरहेको छ भनेर आरोप लगाए। उनी को हुन् र उनले यो कसरी गर्दैछन् भन्ने हल्ला हुँदै गर्दा 81 मार्च 11, 2006 मा उनी त्यहाँबाट गायब भए। उनी कहाँ गए भन्ने कुरा न त्यहाँको वरिपरिको व्यक्तिलाई थाहा थियो र न उनको समूहलाई नै। उनको कपडा उनी बसेकै ठाउँमा जस्ताको त्यस्तै थियो, कुनै पनि रगत वा अरू कुनै पनि त्यहाँ साइन थिएन। कोहीले उनलाई किडन्याप गरेको भने, कोहीले बिरामी भएर औषधि गर्न लगेको भने। तर उनी 1 हप्तामा फेरि अलि परको जङ्गलमा भेटिए र अब आफू 6 वर्षको ध्यानमा जान आँटेको भने र फेरि त्यहाँबाट हराए। 6 वर्ष भने पनि फेरि उनी केही महिनामा नै देखा परे। तर यो पालि उनको कपाल लामो थियो र उनीसँग एउटा तरबार पनि थियो। उनको यो आउने र हराउने चलिराखे पनि मान्छेहरूको उनीप्रतिको आकर्षण कम भएन। 2009 मा बमजनले अब हामी गढीमाइक मन्दिरको पशु बलि रोक्नुपर्छ भनेर आफ्नो 100 समर्थकलाई त्यहाँ पठाएका थिए। यही सन्धि साथ गढीमाई मन्दिरमा कुनै अबोध प्राणीको हिंसाबाट मुक्त गरिदिनको लागि सर्वधर्मलाई अनुरोध गर्दछु। म पनि पछि त्यहाँ आउँछु भनेका थिए, तर उनी त्यहाँ कहिले पनि आउँदै आएनन्। उनी त्यहाँ किन आएनन्, उनी कहाँ गए भनेर कसैलाई पनि थाहा नै थिएन। मे 2011 मा उनको 6 वर्षको ध्यान पुरा भयो। उनको सबै ठाउँमा इमेज सानो बुद्धको रूपमा बनेको थियो। त्यसैले अब उनले यसबाट थोरै आफूलाई पर राख्न थाले। उनले आफैलाई अब महासम्बोधि धर्म सङ्घ भन्न थाले र उनले आफ्नो नयाँ धर्म पनि बनाए, बोधि मार्गदर्शन मैत्री धर्म, जसको पछि उनले आफ्नै धार्मिक ग्रन्थ पनि निकाले। त्यसको इङ्ग्लिस ट्रान्सलेसनलाई उनले द बुक अफ मैत्री धर्म भने। अझै उनले आफ्नै एउटा नयाँ भाषा पनि बनाए, मैत्रीय भाषा, जुन उनले बाहेक अरू कसैले पनि बुझ्थेन। सायद अरूदेखि फरक देखिनको निम्ति होला अब उनीहरूले निलो कलरको कपडा लाउन थाले। उनी ठाउँ ठाउँमा विश्व शान्ति पूजा गर्दै हिँड्थे। उनको आश्रम सिन्धुपाल्चोक, सिन्धुली, बारा र सर्लाहीमा भइसकेको थियो र उनीहरूको धर्मको नयाँ ब्रान्च संसारभरि नै खोलिराखेको थियो। उनीहरूकै अनुसार उनीहरूको भक्तजनको सङ्ख्या लाखौँमा थियो। सायद लाखौँमा नभए पनि धेरै ठुलो फलोइङ भने उनीहरूको भइसकेको थियो र यो फलोइङ सँगसँगै टन्ने डोनेसन पनि आयो। अब उनी ऐसो आरामको जिन्दगी जिउँदै थिए। उनी जुन जिल्लामा जान्थे त्यही जिल्लामा उनको घर थियो। करोडौँ पर्ने गाडी उनी चढ्थे, चार्टर्ड हेलिकप्टरदेखि यात्रा गर्थे। बाहिर हेर्दा सबै थोक राम्रो, ठिकै, शान्तिपूर्ण भए पनि भित्रभित्र धेरैवटा समस्याहरू सुरु भइसकेको थियो। सबैभन्दा पहिले हामीले के बुझ्न आवश्यक छ भन्दा रामबहादुर बमजन सुरुदेखि नै कन्ट्रोभर्सियल फिगर थिए र उनी पहिलो पटक हराएर फेरि आउँदादेखि नै समस्या सुरु भइसकेको थियो। उनको पहिलो थाहा भएको विक्टिम 22 वर्षीय अनिल खत्री हुन्। अनिल खत्री जो केहीका अनुसार उनको बाल्यकालको साथी पनि थिए। उनी त्यो ध्यान गरिरहेको ठाउँको वरिपरि हिँड्दै थिए र त्यो बेला बमजनले आफ्नो तरबारले उनीमाथि अट्याक गरे। त्यस्तै त्यही समयको अर्को एउटा केस स्पेनिस महिलाको छ जसलाई बोक्सीको आरोपमा समातेर नराम्रोसँग पिटिएको थियो। आन्ड्रिया गुड जो बमजनको विदेशी भक्तजनहरूको लिडर थिइन्, उनले बमजनमाथि एउटा किताब लेखेकी छिन्, रिफ्लेक्सन अन सम्बोधि धर्म सङ्घ भन्ने।
जहाँ एकजना महिलालाई यसरी पिटिएको थियो कि उनी 10 दिनसम्म मजाले बस्न पनि सकेकी थिएनन्। आउने वर्षहरूमा धेरैजना उनी र उनको फलोअरदेखि पिटिए। जस्तै जुलाई 2010 मा 17 जना गाउँलेहरू जंगलमा न्युरो र कुरिलो टिप्न जाँदा उनीद्वारा पिटिए र पछि पुलिसले बमजनलाई यसको बारेमा सोध्दा उनले यो भने, यो त 17 जनाको घटना बुझ्नु भएको छ। चुरोट खाएर आसान माथि मसँगै बसिरहेको त्यस्तो हेप्ने हो, ध्यान बस्ने ठाउँ। त्यस्तै अर्को 9 जना गोठालाहरूलाई 20 घण्टासम्म राखेर पिटिएको थियो। अर्को 5 जनालाई त रगत आउने गरी एकदमै गम्भीर घाइते पारिएको थियो। उनको यति पावर थियो कि पत्रकारहरू पनि उनीदेखि सुरक्षित थिएनन्। पत्रकारहरूको क्यामेरा फुटाई र उनीहरूसँग दुर्व्यवहार पनि गरिएको थियो। इमेज च्यानलमा काम गरी प्रकाश लम्सालको पहिले ब्याट्री खोसियो र अन्य रेशम तिवारी एनटिभी को क्यामेरामा चाहिँ जुन मलाई कुटपिट गरिएको सिन खिच्नु भएको थियो, त्यो क्यामेरा नै बेपत्ता बनाइदिएर रिल पनि र क्यामेरा पनि पाउन सक्नु भएको छैन भने उहाँलाई पनि कुटपिट गरेको छ। मैले यहाँ भनिराखेको र अब भन्न आँटेको कतिवटा अपराधहरूको बारेमा तपाईँले काहीँ पनि भेट्नु हुँदैन, किनकि त्यो सबै अपराधको लेखाहरू सेन्सर गरिसकेको छ वा न्युज आर्टिकलहरू सबै डिलिट भइसकेको छ। तर एउटा वेबसाइट छ अल कोरिया टाइम्स भन्ने, जसले यो सबै पुरानो आर्टिकलहरूलाई आर्काइभ गरेर राखेको छ। मैले सुरुमा तपाईँलाई रामबहादुर बमजन र उनको नाम एकदमै इम्पोर्टेन्ट पोइन्ट छ भनेर पहिला भनेको थिएँ। 2012 मा रामबहादुर बमजनलाई एउटा पासपोर्ट चाहियो र त्यसको निम्ति उनले नागरिकता र जन्म दर्ता दुवै बनाउनु पर्ने भयो र यसमा उनले आफ्नो नयाँ नाम राख्ने भने, धर्म सङ्घ। एउटा मान्छेको नाम सङ्घ कसरी हुन्छ भनेर पनि धेरैवटा प्रश्नहरू गरियो, तर पनि उनलाई त्यही नाम चाहिएको थियो र उनले नक्कली जन्म दर्ता बनाएर आफ्नो नाम धर्म सङ्घ राखे। पछि त्यो नक्कली जन्म दर्ता बनाउने भिडिसी सेक्रेटरीलाई पनि पुलिसले समात्यो। पछि यही केसमा उनको समर्थकहरूले बाटो बन्द गरेर आन्दोलन गरे। बोधि गुरु धर्म संघको नामबाट नागरिकता माग गर्दै उनका समर्थकहरूले सडक समेत अवरुद्ध बनाएका छन्। यो आन्दोलन छिटै तातियो र पछि पुलिससँग पनि झडप भयो। रामबहादुर बमजन र नामको केही न केही कनेक्सन त थियो। उनले हरेक वर्ष जस्तो आफ्नो एउटा नाम चेन्ज गरेर राख्थे, यहाँसम्म कि उनको समर्थक आफैलाई उनको नाम सम्झिन गाह्रो पर्थ्यो। रामबहादुर बमजनदेखि तपस्वी, तपस्वीदेखि पाल्देन दोर्जे, दोर्जेदेखि महासम्बोधि धर्मसङ्घ र पछि मैत्रेय गुरु महासम्बोधि धर्मसङ्घसम्म। यो सबै हुँदै गर्दा बमजन र उनका समर्थकहरूले हलकोरिया जङ्गलमा धेरैवटा बिल्डिङहरू बनाइसकेका थिए, जुन बिल्डिङ इलिगल हो किनकि हलकोरिया जङ्गल सामुदायिक वन हो र त्यहाँ गरिएको सबै कन्स्ट्रक्सन इलिगल हुन्। त्यही वरिपरिको स्थानीयसँग क्ल्यास भएपछि त्यहाँको स्थानीयले कतिवटा घर पनि जलाइदिएका थिए। त्यही कारण बमजन त्यहाँदेखि निस्केर सिन्धुलीतर्फ गए। पछि सम्बन्धित निकायले पनि त्यो इलिगल कन्स्ट्रक्सनहरू सबैलाई भत्कायो। तपस्वी रामबहादुर बमजनले सामुदायिक जंगलभित्र बनाएका घर टहरा प्रशासनले भत्काएको छ। यो सबै भए पनि बमजनलाई अझै पनि सरकारको ठुलो सपोर्ट थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त फेरि पनि तपाईँलाई नै हामी हलकोरियाको जङ्गल दिन्छौँ भनेर प्रतिज्ञा समेत गरेका थिए र नयाँ पासपोर्ट पनि दिन्छौँ भनेका थिए। यहाँदेखि अब जति समय अगाडि बढ्यो त्यति नै उनको पावर र उनले गरेको अपराध पनि एकदमै सङ्गीन हुँदै गएका छन्। एउटा घटना छ स्लोभाक महिला मरिचीको, जसले यो हलकोरिया टाइम्स चलाउँछिन्। मरिची सुरुमा बमजनकै फलोअर थिइन् र उनकै आश्रममा भोलिन्टियर पनि थिइन्, तर उनलाई 3 महिना रुखमा बाँधेर टर्चर गरियो र उनीमाथि यौन हिंसा पनि भयो। I was beaten full of bruises and when Bomjon hit my head then blood was pouring from my head. I was chained so I couldn't obviously escape causes that I am sexually assaulted. पछि मिडिया प्रेसर धेरै भएपछि उनलाई रिहा गरिएको थियो। यही समय अर्की एकजना महिला माता अनिलाई पनि समातेर राखिएको थियो र उनलाई पनि पछि छोडियो। बमजनको समर्थकहरूले यो सबै घटनामा कुनै पनि सत्यता नभएको र गुरुको नामलाई खराब गर्न मात्रै यो सबै आरोप लगाएको भनेर भनिराखे। पत्र पत्रिकामा जे कुराको चाहिँ यो नन इस्युलाई इस्यु बनाएर एउटा माहौल खराब गर्ने काम, एउटा धार्मिक द्वन्द्व गराउने तर्फ उन्मुख खालको चाहिँ गतिविधि जो भइरहेछ। उनको सामु अब कोही पनि खडा हुन सक्थेन, यहाँसम्म कि उनको आफ्नै परिवारलाई पनि उनले छोडेनन्। मिडियामा यस्तो रेप र हिंसाको घटना आउँदै गर्दा उनको परिवारले बमजनकी सानो बहिनी 13 वर्षीय रञ्जितालाई फिर्ता लान चाहेका थिए, तर त्यो बमजनले गर्न मानेनन्। रञ्जितालाई बमजनले आफैसँग राख्न चाहेका थिए। पछि उनको आफ्नै आमाले पुलिसमा रिपोर्टसम्म बुझाएकी थिइन् कि रञ्जितालाई त्यहाँबाट निकाल्नु पर्यो भनेर, तर प्रशासनले उनीमाथि कारबाही गर्नुको सट्टा उनको सामु आएर ढोक्थे, उनीसँग कुरा गर्थे, तर अरू केही पनि एक्सन लिन सक्दैनथे। यस्तै अर्को एउटा घटनामा उनको ठुलो दिदी मनुलाई पनि आन्तरिक कारबाही गरिएको थियो रे। मनु बमजनको एकदमै ठुलो समर्थक थिइन् र सुरुदेखि नै उनी बमजनकै साथमा थिइन्
र सायद मनुलाई चाहिने भन्दा धेरै थोक थाहा भइसकेको थियो। बमजनको समूहले यो आन्तरिक कारबाही फिजिकली नपिटेको तर गुरुको आफ्नो दैविक शक्तिले गरेको भनेर भनिराखे। मनुको पछि बिस्तारै मृत्यु नै भयो र सायद उनमा कुनै खालको सिरियस इन्जुरी भएको थियो। मणि लामा जो बमजनका एक नजिकका पात्र हुन्, उनले बमजनको बारेमा एउटा घटना भनेका थिए जसमा बमजनलाई 81 देशभरिको टुर गर्न मन लाग्यो र उनीहरूले 5 वटा गाडी तयार पारे र बमजनले गाडीलाई एकदमै फास्ट स्पिडमा कुदाउनु भने र कतिचोटि त गाडी 100 र 120 किलोमिटरको स्पिडसम्म पुगेको थियो। मणि लामाले हामी नेसनल पार्कबाट जाँदैछौँ, आर्मीले हामीलाई रोकेर चेकिङ गर्छ भन्दा बमजनले गाडी कतै पनि रोक्नु पर्दैन र सिधै गाडी कुदाउ भनेका थिए। यो सबैले बमजनले आफूलाई कानुनमाथि हो भनेर सोचिसकेको जस्तो लाग्छ। बमजनलाई पछिसम्म पनि प्रधानमन्त्रीहरूले भेट्ने र उनलाई हलकोरिया फिर्ता जान दिने र अरू किसिमको हेल्प गर्ने भनेर आश्वासन आइ नै राख्यो। तर छिटै उनी विरुद्धको हल्ला यति ठुलो हुन थाल्यो कि यसको बारेमा कसै न कसैले केही न केही त गर्नु पर्थ्यो। कतिजना आनीहरू बमजनको खतरा भएपछि आश्रम छोडेर नै भागेका थिए। पछि सेतो पार्टीले एउटा एक्सक्लुसिभ इन्भेस्टिगेसन पनि गरेको थियो। धेरैजनाको परिवार अगाडि आएपछि मात्र रामबहादुर बमजनले यतिका वर्षमा के गरेका थिए भन्ने कुरा सबै खुलस्त भयो। चिनीमाया तामाङ, फुलमाया, सुर आले मगरहरू सबै गायब थिए। अर्को एकजना चेला सञ्चलाल वाइबालाई त आश्रमभित्र नै गुरुले पिट्न लगाएर मारेका थिए रे। त्यस्तै अर्की एकजना हराइरहेको रिता बोटको घटना पनि छ। रिता बोटकै परिवार अनुसार रिता बमजनको पहिलो श्रीमती थिइन्। तपाईको नन्द रिता बोटले उहाँसँग विवाह गरेको भन्ने थाहा छ तपाईलाई? बिहे गरेको भन्थे अब नन्दले मन पराउँछ भाउजू, मलाई माग्नु आउँछ अरे, कसैलाई चर्चामा राख्नु हुँदैन, कसैलाई सुनाउनु हुँदैन भन्ने कुरो उसले पनि गरेको थिए हामीसँग। 2009 मा जब बमजनले गढीमाईको बलिलाई रोक्नुपर्छ भनेका थिए, त्यो बेला उनी गढीमाई नगएर रिता बोटको घरमा आएका थिए र 1 महिनासम्म बसेका थिए। मैं काठमा रोक्ने भन्दाखेरि त्यहाँ मलाई काठमा रोक्न लान्छ, मसँग त्यतिका शक्ति छैन, मलाई कतै लगेर राख भनेर बहिनीले यहाँ लिएर आयो। पछि यही रिता बोट गायब थिइन्। उनको पछि अर्को एकजना श्रीमती पनि थिइन् जसको नाम दीपशिखा थियो र पछि उनीबाट नै उनको एकजना बच्चा पनि भयो। धेरैजनाले बमजनको त्यो 6 वर्षको ध्यानको अवधिको दौरानमा पनि उनी बेला बेलामा दीपशिखालाई भेट्न दार्जिलिङ गइराख्थे भनेर भनेका छन्। यदि यो सत्य हो भने रामबहादुर बमजनको बेला बेलामा आउने जाने र हराउनेको पुरै अर्थ नै अर्कै लाग्छ। यो सबै केस त्यो बेला पिकमा पुग्यो जब एकजना नाबालकलाई उनले रेप गरेको भनेर पुलिसमा केस दायर भयो। त्यो नाबालिका जम्मा 14 वर्षको थिइन् र उनलाई पटक पटक लामो समयसम्म रेप गरिएको थियो। अरू हराइराखेको व्यक्तिहरूले पनि पुलिसमा उजुरी दिएपछि रामबहादुर बमजन विरुद्ध ठुलो स्केलमा इन्भेस्टिगेसन सुरु भयो। उनलाई कोर्टमा हाजिर हुनु भनेर सर्लाही जिल्ला अदालतले उनलाई 35 दिनको अल्टिमेटम दिएको थियो, तर उनी कहिले पनि कोर्टमा आउँदै आएनन्। उनको विरुद्ध अरेस्ट वारेन्ट जारी गरियो, तर आश्रममा उनलाई समात्न जाँदा उनी आश्रमदेखि गायब भइसकेका थिए। पुलिसले उनलाई समात्न नसकेपछि उनलाई फरार करार गरियो र उनी नेपालको मोस्ट वान्टेड मेन बने। उनको समर्थकहरूले अब गुरु 3 वर्षको निम्ति गम्भीर ध्यानमा जान आँटेको भनेर भने, तर आज 4 वर्षपछि पनि उनको ध्यान सकिएको छैन र उनी पब्लिक सामु आइसकेका छैनन्। तर ठुलो प्रश्न त्यही रहन्छ, रामबहादुर बमजन कहाँ छन्? यसको उत्तर कसैलाई पनि थाहा छैन। उनी जहाँ कहीँ पनि हुन सक्छन्। उनको समर्थकहरूले भनेको जस्तो ध्यान गर्दै नेपालको कुनै जङ्गलमा हुन सक्छन्, इन्डियामा गएर लुकेका हुन सक्छन् वा अरू कुनै विदेशमा पनि गएका हुन सक्छन्। उनको अझै पनि भियतनाम, थाइल्यान्ड र हङकङ आसपासको एरियामा ठुलो फ्यान फलोइङ छ र उनी त्यहाँ गएर बस्यो भने कसैले पनि थाहा पाउनेवाला छैन। त्यो देशमा भएका व्यक्तिहरूले नेपालमा के चल्दैछ भनेर थाहा पाउने कुनै पनि सम्भावना नै भएन। उनीहरूले त सायद यसलाई अझै पनि मिडिया प्रोपागान्डा नै सोच्दैछन् होला। यो केस कोर्टमा अझै पनि चल्दैछ र भविष्यमा सायद यसको फाइनल डिसिजन पनि कुनै दिन आउला। रामबहादुर बमजनको हकमा गायब भएकाहरूमध्ये एकजना सञ्चलाल वाइबाका छोरा महेन्द्र वाइबाले अनलाइन टिभी नेपाललाई एउटा इन्टरभ्यू दिएका थिए। उनको इन्टरभ्यूमा उनले पुलिसकोमा गएर आफ्नो बुबा हराएको भनेर मात्र रिपोर्ट गरेको, तर गुरुले नै गायब गरेको हो भनेर आरोप नलागेको भनेर भने। तपाईले ट्याक्कै रामबहादुर बमजनले नै बेपत्ता पारेको हो भनेर चाहिँ भन्नु भएन? छैन हजुर, उहाँले नै भनेर हामीले तोकेर हामीले भन्न पनि मिल्दैन र उहाँलाई हामीले दोषी दिएको छैन हजुर। यदि यस्तो केसहरू पनि छ भने वास्तविकता के हो त? तर यदि धेरै अपराधको घटना सुन्दै गर्दा केही न केही भित्र गडबड त छ। अब प्रश्न यही रहन्छ,
यदि उनी दोषी नै हुन् भने यो ट्रान्जिसन कसरी भयो? एकजना व्यक्ति जो सत्यता खोज्दै ध्यान बसेको थियो ऊ यति ठुलो अपराधी कसरी बन्यो त? उनी पहिलो दिन ध्यान बस्दै गर्दा म भोलिको दिनमा गएर यस्तो गर्छु भने त पक्का पनि सोचेका थिएनन् होला। त्यसो हो भने यो कसरी भयो त? के यो सबै पैसा र पावरले गर्दा नै हो? या त्यो समर्थकहरूले जसले उनले जे गरे पनि कहिले पनि प्रश्न नै उठाएनन्? या त नेपाल सरकारको जसले उनलाई विशेष अधिकार दियो र उनले विदेशी पर्यटक ल्याउन सक्छन् भन्दै उनको यो अपराधहरूलाई नजरअन्दाज गरिराख्यो? वा उनी साँच्चीकै निर्दोष छन् र यो सबै मिडिया ट्रायल र उनी विरुद्धको प्रोपागान्डा मात्र हो? तपाईलाई के लाग्छ? आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। आइ एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।